उपल्लो मुस्ताङको जनसंख्या छ 13,000 13,000मा युवा कति होलान् युवामा पनि कलेज पढ्ने कति होलान् त्यसमा पनि छात्र कति होलान् कुल छात्र मध्ये कति प्रतिशतले विज्ञान व्यवस्थापन मानविकी छाडेर बुद्ध धर्म पढ्छन् होला त हाम्रो हिसाबमा त 13,000 जनसंख्यामा बुद्ध धर्म पढ्ने 50 जना पनि हुँदैनन् तर त्यही मुस्ताङमा अहिले 70 करोड रुपैयाँ खर्चेर भारतले कलेज बनाइदिन लागेको छ तिब्बती सीमा नजिकै भारतले गर्न लागेको ठूलो लगानीले भूराजनीतिक तनाव बढाउने र नेपाली भूमि विदेशीहरूको क्रीडा स्थल बन्ने भन्दै नेताहरूले चिन्ता व्यक्त गरेका छन् भारतले मुस्ताङमा बनाउन लागेको 70 करोडको कलेजको सन्दर्भ के हो त यो विशेष रिपोर्ट हेर्नुहोस् मुस्ताङको बारागुङ मुक्ति क्षेत्रमा फुल्याकमा निर्माण हुन लागेको मुस्ताङ बौद्ध कलेज सुरु नै नभई विवादित बनेको छ चीनको सीमा क्षेत्रमा पर्ने मुस्ताङमा भारतीय आर्थिक सहयोग लगानीमा कलेज निर्माण अगाडि बढेपछि यो विषय विवादित बनेको हो एउटा कलेज निर्माण अगाडि बढेको विषयमा नेकपा माओका अध्यक्ष सीपी मैनालीदेखि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसम्मले चिन्ता व्यक्त गरेका छन् पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले विदेशीहरूको खेल मैदान बनाउन मुस्ताङमा कलेज खोल्न लागि प्रतिक्रिया दिएका छन् सरकारले राष्ट्रियतामाथिको प्रहार र विदेशीको दलाली गरेको भन्दै कलेज खोल्न लागिएकोमा ओलीले चर्को विरोध जनाएका छन् मुस्ताङमा विश्वविद्यालय भनेको विदेशीको दलाली हो राष्ट्रियतामाथिको प्रहार हो मित्रराष्ट्र चीन विरुद्धको गद्दारी हो गर्न खोजेको 31 साललाई ठुलो स्केलमा दोहोऱ्याउन खोजिया हो राष्ट्रको सार्वभौम सत्तालाई अस्वीकार गरेको आफ्नै राष्ट्रको सार्वभौम सत्तालाई स्वाधीनतालाई अस्वीकार गरेको विश्वविद्यालय बनाउन खोजिया हो र त्यहाँ विश्वविद्यालयका नाममा अर्थ के गर्न खोजेको विदेशीहरूको खेल मैदान बनाउन खोजेको मुस्ताङ साक्या बौद्ध संघद्वारा निर्माण हुन लागेको उक्त कलेजलाई भूराजनीतिसँग जोडेर टिका टिप्पणी भइरहेको छ बारागुङ मुक्ति क्षेत्र गाउँपालिका पाँच फर्याक तल्लो मुस्ताङ क्षेत्रमा पर्छ यो क्षेत्र निषेधित क्षेत्रभित्र नपर्ने दावी गाउँपालिकाले गरेको छ दिपेन्द्र कुमार गुरुङले दान गरेको 50 रोपनी जग्गामा उक्त कलेज निर्माण गर्ने प्रक्रिया अगाडि बढेको छ भवन निर्माणका लागि बजेट अभाव भएको भन्दै बौद्ध संघले सोझै भारतीय दूतावाससँग आर्थिक सहयोग माग गरेको थियो संघको निवेदनपछि दूतावासले स्थानीय सरकारको सिफारिस ल्याउन भनेको संघका पदाधिकारीले जनाएका छन् त्यसपछि बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाले कलेज भवन निर्माणमा सहयोग गरिदिन सिफारिस पत्र बनाइदिएको थियो संघले गुम्बाहरूमा बस्ने लामाहरू उच्च शिक्षा अध्ययन गर्न भारत र तिब्बतका क्षेत्रमा जानुपर्ने अवस्था रहेकाले जिल्लामा उक्त कलेज खोल्न सहयोग माग गरिएको जनाएको छ संघले विश्वविद्यालय खोल्न नभएर कलेजको भवन निर्माणका लागि आर्थिक सहयोग माग गरिएको जनाएको छ आफ्नै भवन निर्माणका लागि बौद्ध संघसँग जग्गा र आर्थिक अवस्था नभएकाले सहयोग मागिएको संघका अध्यक्ष खेनपोथे जिङस्याङकोले बताएका छन् निषेधित क्षेत्रमा बनाउन खोजिएको होइन कलेज कलेज स्थापना गर्न खोजिएको स्थान सरकारले निषेध गरेको क्षेत्रमा पर्छ भन्ने प्रचार पनि भइरहेको छ तर प्रस्तावित कलेजको क्षेत्र निषेधित अन्तर्गत पर्दैन खम्पाभित्र नियन्त्रणका लागि सरकारले 2028 सालमा मुस्ताङका 3 दर्जनभन्दा बढी स्थान विदेशीका लागि निषेध गरेको थियो उपल्लो मुस्ताङका केही क्षेत्र ट्रेकिङका लागि अहिले पनि प्रतिबन्धित नै छ विदेशीले छुट्टै स्वीकृति लिएमा र नेपाली गाइडको साथमा मात्रै उपल्लो मुस्ताङ जान पाउने व्यवस्था छ तर प्रतिबन्धित क्षेत्रमा कलेज खोलेर विदेशी विद्यार्थी र तिब्बती शरणार्थीका लागि कलेज सञ्चालन गर्न लागि भन्दै विरोध भइरहेको छ फ्ल्याग क्षेत्रमा बौद्ध कलेज स्थापना गर्न भारतले 70 करोड 33 लाख नेपाली रुपियाँ अनुदान दिने सहमति समेत गरिसकेको बताइएको छ भारतीय दूतावासले कलेज निर्माणका लागि गाउँपालिकाबाट प्रस्ताव आएको र भारतको अनुदानमा निर्माण गर्ने अनुमतिका लागि नेपालसँग आग्रह गर्दै अनुमति माग गरेको छ यस्तो अनुमतिबारे गृह मन्त्रालयले चाहिँ जानकारी नभएको उल्लेख गरेको छ जनसङ्ख्या 13,000 कलेज 70 करोडको मुस्ताङको जनसङ्ख्या 13,452 छ जिल्लामा ब्राह्मण सहित खरे भोटे शेर्पाहरू बसोबास गर्छन् जिल्लाका गुम्बामा बौद्ध धर्म सम्बन्धित उच्च शिक्षा पढ्नेहरूका लागि कलेज चाहिने भनिएको छ तर जनसङ्ख्याको आकार हेर्दा जिल्लामा यस्तो कलेज चाहिने देखिँदैन 13,000 जनसङ्ख्या मध्ये आधा युवा हुँदा 6,000 हुन आउँछ त्यसमा पनि कलेज पढ्ने बढीमा 1,000 हुन सक्छन् 1,000मा बढीमा 50 जनाले बुद्ध धर्ममा उच्च शिक्षा लिन खोजेका हुन सक्छन् 50 जनाका लागि 70 करोड खर्चेर कलेज स्थापना गरिनु स्वाभाविक होला त स्थापना भएपछि कलेजमा विदेशी विद्यार्थीले पनि पढ्न पाउने हुन् कि होइनन् भन्ने विषय पनि विवादित भएको छ बारागुङ मुक्ति क्षेत्र पाँचका अध्यक्ष सुरेन्द्र गुरुङका अनुसार प्रस्तावित कलेज विदेशीका लागि बनाउने भनिएको होइन विदेशी विद्यार्थीले समेत पढ्न मिल्ने बनाइयो भने सोको विरोधमा आफूहरू उत्रिने अध्यक्ष गुरुङले बताएका छन् सरकारले भन्यो कलेज स्थापना गर्ने निर्णय भएको छैन मुस्ताङमा कलेज स्थापना गर्ने मामिला पेचिलो बनेपछि सरकारले आइतबार विज्ञप्ति जारी गर्दै यस्तो कुनै प्रकारको निर्णय भइ नसकेको बताएको छ नेपाल सरकारका प्रवक्ता रेखा शर्माद्वारा जारी विज्ञप्तिमा सन्तुलित कूटनीतिमा सरकार प्रतिबद्ध रहेको र कुनै प्रकारको भ्रमण नपर्ने आग्रह गरिएको छ रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली मेरो नाम भूमि थापा गैराकोट 8 ग्यास्ट्रिक हुँदा अहिले मेरो एकदमै बढी पेट दुख्ने भएको थियो खाना नि थोरै खानु पेट भरि नखाने पेट दुख्ने केही खाना नहुने के यस्तो बढी खायो भने थोरै खाने धेरै खाँदै मसै पेट फुलिने
धेरै मान्छेहरूले अरूले भनेको सुनेको थिएँ बौद्धिकमा गएपछि ग्यास्ट्रिक सन्चो हुन्छ भनेर, अनि मेरो ससुरबाले पहिला यहीँबाट नै औषधि खानु भएको थियो। सामान्य रोगलाई ठुलो रूप लिन नदिन बेलैमा सही उपचार लिनुहोस्। वैदिक आयुर्वेद सेवा प्रणालीद्वारा जनहितमा जारी सन्देश।